दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै आउनुभएकी विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत र सम्मानित व्यक्तित्व समाजसेवी वरिष्ठ साहित्यकार आदरणीय दिदी चन्द्रा न्यौपानेज्यू, यहाँलाई स्रष्ट संवाद कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, हार्दिक धन्यवाद, हार्दिक नमस्कार पनि, साहित्यिक नमस्कार। यहाँको हिजो आजको दिनहरू कसरी बित्दैछ? ए, अब साहित्यतिर साहित्यको अलिकति अनुरागी भएको कारणले गर्दा साहित्यलाई त छोड्न सकिँदैन, यसको साथसाथमा घर परिवार समाजसेवामा आफू शारीरिक अस्वस्थता भएको कारणले गर्दाखेरि फिल्डमा जान नसके तापनि कतिपय ठाउँमा जान्छु पनि नसके पनि फोनै फोनमा कहिलेकाहीँ त दिनभरि फोनैमा समन्वय गर्दा गर्दै त्यसमा पनि बित्छ। समग्रमा भन्दा अरू काममा भन्दा साहित्यतिर बढी बित्छ? साहित्य नै हो, साहित्य, घर परिवार, साहित्य, समाजसेवा। साहित्य त अब सासै जस्तो भइसक्यो। हजुर हजुर, साहित्यको अब कुरा गर्दा साहित्यमा यहाँले कहिलेदेखि लाग्नुभयो, बच्चैदेखि लाग्नुभयो कि अलिकति? साहित्यमा जबदेखि ममा अलिकति चेतना आयो, अब आमाले बुवाले भन्सेको सुन्दैमा पनि म 2 वर्षदेखि नै अलिकति बढी ए हजुर बुझ्ने अलिकति चासो दिने खालको थिएँ, स्वभावको त्यस्तो थियो भनिसिन्छ। हजुर, अनि मेरो मुख्य रूपमा त अब घरमा जुन अब रामायणकै बुवा आमा रामायण गीता पाठहरू गर्दै गर्ने क्रममा बुवाको वाचन आमाको वाचनबाट म सानैदेखि प्रभावित। अनि अझ भन्नुपर्दा अब बुवाको त वाचनबाट प्रभावित भएँ भने आमाकोबाट त मेरो आमा कस्तो भने उहाँले स्कुल शिक्षा पुरै पढ्नु नसके तापनि नपाए तापनि त्यो जमानामा घाँस दाउरा गर्न जाँदा होस् कि ढिकी जाँतो गर्दा होस् कि आमाको पटुकीमा एउटा कापी एउटा कलम कहिले नछुट्ने, त्यो बेलामा पनि उहाँले लेख्ने। अनि म सानो हुँदादेखि नै आमाले मलाई अब कस्तो लुगा मैले लगाएकी छु के गर्दैछु त्यो हेरेर अनि मेरै बारेमा गीत बनाएर मलाई नचाउने नाच्न उत्प्रेरणा दिने, गीत लेखेर कविता गीत कविता श्लोकहरू बनाएर मेरी छोरी आहा राम्री नाचन भन्ने यस्तै हुन्छ नि। अब त्यसैमा फुरुफुरु पर्दै म नाच्थेँ अनि त्यो बेलामा नबुझेरै अब प्रभावित भइयो भने अब एक कक्षा पढ्दादेखि नै विभिन्न कार्यक्रमहरू हुँदा अतिरिक्त कार्यक्रममा अब कविता गीतहरू लेखेर ल्याउनु भन्ने हुन्थ्यो, मलाई त आउँदैनथ्यो अनि आमाले लेखिदिएको लगेर सुनाउँथेँ। जब 4 कक्षामा पुगेँ अनि त्यो बेलामा चाहिँ अब आमाले लेख्दा अब म आफैलाई हेर्दै पानी परेको छ पानी परेको हेर्दै अब आँगनमा परेवाहरू नाचिरहेका हुन्छन् त्यो हेर्दै खोला बढेको हुन्छ फुल फुलेको हुन्छ त्यसैलाई हेरेर आमाले जुन सिर्जना गरेको मैले देखेँ त्यो देखेपछि ए यसरी यिनै कुराहरूलाई आफूले देखेका भोगेका कुराहरूलाई मिलाएर लेख्यो भने हुने रहेछ भन्ने भयो। अनि 4 कक्षामा हुँदा चाहिँ म आफैले अब हाम्रो स्कुल चाहिँ खोलाभन्दा पारी असाध्यै ठुलो खोला, त्यो वर्षमा एकजना मान्छे त्यो खोलाले खान्थ्यो नि दुःखको कुरा, अब त्यही खोलाले मेरो भाइलाई पनि लग्यो होइन। त्यो हुँदा चाहिँ के भयो भने यसरी लेख्दा हुने रहेछ भनेर अनि मैले नै अब हामी पढ्ने स्कुल खोलापारी छ, खोलापारी हामी पढ्ने स्कुल हो, स्कुल जान आउन साह्रै मुस्किल हो, यस्तै मिलाएर अनि आमालाई देखाएँ। देखाउँदा आमाले अब त्यसमा अलिकति सम्पादन गरिदिएर अनि सुनाउँदैपछि यस्तै यिनै भए। अनि जब अनि समाज आमा बुवा अनि जुन परिवेश छ र बिहे गरेपछि मेरो श्रीमान अब उहाँले अब लेख्ने हो भने मैले बिहे गरेपछि चाहिँ सक्रिय भएर लाग्नुभयो? होइन, सक्रिय त मैले लेख्न त पहिला पनि लेख्ने कपीका पानामा अब लेखियो फालियो प्रतियोगितामा अब पहिला त यस्तो नि त जतन गरेर राख्न पर्छ भन्ने नै अब पहिलो र दोस्रो चाहिँ म स्कुली जीवनमा कहिले पनि हुन सकिनँ होइन, कतिपय प्रतियोगितामा तेस्रोसम्म पनि आएकी छु। अनि जब बिहे भयो, बिहे भएपछि मेरो श्रीमानमा पनि साहित्यमा रुचि रहेछ अनि उहाँले लेख्दा अब हामी लेख्छौँ भन्यो, अब लेख्न त लेखिन्छ, अब हाम्रो अब कृतिहरू धेरै थोरै अब प्रकाशित भएका त छन्, उहाँको प्रकाशित नभए तापनि थोरै लेखे तापनि एकदम हाम्रो भन्दा गहगिलो साहित्य सिर्जना उहाँमा हुन्छ। र अनि मेरो श्रीमान अनि पछि सन्तान भयो, सन्तानबाट पनि प्रेरणा, हामी त अब त्यो लेख्ने मान्छेलाई जहाँबाट जेबाट पनि र घर परिवारबाट नै सपोर्ट भएपछि त्यो पनि भएर अनि अर्को कुरा मलाई के हुन्छ भने अब राम्रा कुराहरूबाट त प्रेरणा पाइयो पाइयो होइन, यसको साथसाथै अलिकति बढ्दै पढ्दै जाने क्रममा थोरै भए पनि केही गर्दै राम्रो गर्दै जाँदा समाजमा त विभिन्न किसिमका मान्छेहरू हुन्छन्, एउटै मान्छे सबैलाई मनपर्छ भन्ने पनि छैन, सबैलाई मन पर्दैन भन्ने पनि छैन, खुट्टा तान्ने व्यक्तिहरू पनि
मेरो लागि चाहिँ साहित्यको लागि प्रेरणाको स्रोत र अगाडि बढ्नको लागि हैन अगाडि बढ्नेहरुलाई खुट्टा तान्ने व्यक्तिहरु त हुन्छन् नै हैन हजुर हजुर त्यो जब खुट्टा ताने नि त्यसपछि बल्ल पो अगाडि बढ्ने मौका मिल्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर यहाँलाई कस्तो लाग्छ मलाई पनि एकदमै एकदमै सही हो त्यो अब पहिला चार कक्षा पढ्दादेखि 9 वर्षको उमेरको थियो त्यति बेला लेखेँ त एउटा भने अब 46 साल भन्दा अगाडि त छाप्ने भन्ने कुरा पनि भएन अनि अर्को प्रेरणा मलाई कहाँबाट मिल्यो भने पछि धेरै पछाडि त्यो चाहिँ अब म अब आमाले प्रत्येक वर्ष तीजाका गीत दुईटा तीनटा आफै बनाउने गाउने नाच्ने एकदम राम्रो पानी बगे जस्तो आमाको नचाइ पनि सबैजना प्रभावित हुने त्यो देखेपछि मलाई पनि एकदमै प्रेरणा भयो होइन अनि पहिला पहिला त अब हजुर हामीलाई पनि थाहा छ नि अब तीजको गीत भयो भने हामी लेख्थ्यौँ अब यसरी समूहमा गाउने क्रममा एउटा पानामा मात्रै अब अहिले चाहिँ फोटोकपी गर्न पाइँदैन त्यो कार्बन पेपर राखेर हामी लेख्थ्यौँ नि त्यो लेख्यो उहाँ अलिक दियो उता दियो उता दियो गर्थ्यौँ अनि त्यो बेलामा अन्त गयो सकियो केही भएन जब अनि स्कुल मैले अब 20 वर्षभन्दा बढी शिक्षण पेसामा पनि मैले बिताएँ त्यो क्रममा विद्यार्थीहरूलाई पढाउँदै जाने क्रममा कथा कविता निबन्ध आदि इत्यादि हुन्छ नि नेपाली विषय मेरो सोही अनुसार मैले रचना गर्दै गएँ तिजको पनि प्रत्येक वर्ष तिजको गीत गाएर ल है यस्तो भने विद्यार्थीहरूलाई आफैले त्यसमा कार्यक्रमहरूमा सहभागी गराउने अनि त्यो हुँदै जाँदा के भइदियो भने त्यो क्यासेट निकाल्ने चलन पहिला आफैले बनाएको गीत हुबहु तिजाका गीत क्यासेट निस्कियो अर्कैको अरूले आफ्नो त अब केही छैन आधिकारिकता त्यो भएपछि साह्रै चित्त दुख्ने तैपनि अब यस्तै भएछ अब चाहिँ म कार्बन पछि परियो जस्तो लाग्यो हजुर पछि परियो भन्दा पनि अब पहिला त के हुन्थ्यो नि आफ्नो गीत प्रचार भयो भन्ने लाग्थ्यो जब सिडी जब क्यासेट नै निस्कियो नि त्यो भएपछि चोरी भयो नि त त्यो त तर मेरो भन्ने आधार के त अनि त अब चाहिँ मैले कार्बन पेपरमा म दिन्न जे छ आफ्नो कपीमा डायरीमा हेरेर गाउनेले गाउनुहुन्छ म दिन्न दिए पनि त्यो मागेर लिन्छु भन्ने भयो त्यो क्रम थियो जब 2065 सालमा यो पर्सा जिल्लामा जिल्ला स्तरीय यहीँ काठमाडौँबाट पनि जानुभएको थियो महिला विकास कार्यालयबाट जानुभएको रहेछ उहाँहरूले चाहिँ त्यो एउटा जिल्ला स्तरीय तीज गीत प्रतियोगिता गर्नुभएको थियो म पर्सा जिल्लामै पढाउँथेँ वीरगन्जमा अनि मैले विद्यार्थीहरूलाई खड्गबहादुर भन्ने कथा त यहाँले पढ्नु भएको छ नि है हामीले पढाएको छौँ नि त अनि त्यही चेलीबेटी बेचबिखन सम्बन्धलाई लिएर एउटा तीजको गीत बनाएँ खालि विद्यार्थीहरूलाई चेतना दिन त्यो कार्यक्रम आयोजना हुँदैछ माइती नेपालको पनि त्यसमा सहप्रायोजन होइन भएको हुनाले त्यहाँ खालि गीत गाउने चेतना दिने सन्देश दिने किसिमबाट गीत लिएर गएर त्यहाँ दियो अनि प्रथम द्वितीय तृतीय त्यहाँ अब हुने भयो होइन आफूले नाम पनि राखिएन अनि एउटा समूह पत्रकारको समूह थियो त्यहाँ अब सबै पत्रकारहरू अब राम्रा नराम्रा भन्ने आफ्नो ठाउँमा छ त्यहाँ मध्येबाट एकजनाले चाहिँ त्यो गाइसकेपछि हामीले गीत गाएर नाचिसकेपछि अनि तपाईँहरूको समूहको नाम के भन्ने कुरा त्योभन्दा पहिला चाहिँ म्याम हजुरसँग हामी पनि गाउँछौँ है भन्नुभयो अब मलाई यो चाहिँ भन्नै पर्छ यो नमिठो अनुभव एउटा र मलाई प्रेरणा पनि मिल्यो यो किताब छाप्न अनि उहाँ बहिनीहरूले चाहिँ के भन्नुभयो भने गाउने भने चाहिँ हुन्छ ठिक छ गाउँ भन्ने हो त्यो भन्दा अनि पछि त समूहको नाम राख्नु पऱ्यो भने कम्पिटिसनमा छैन अनि समूहको नाम किन राख्ने पर्दैन भनेको होइन नाम राख्नुपर्छ राखौँ निर्णायक मण्डलबाट त्यही कुरा आएको छ भन्नु ल ठिक छ के राख्ने त चेली समूह राखिदिउँ भनेर गाइसकेपछि त्यो निर्णय सुनाउनुभन्दा अगाडि अब जुन गीतलाई हामीले अब हजुर हामी पनि कतिपय ठाउँमा त निर्णायक भएर बसेका हुन्छौँ नबसे पनि को पहिलो दोस्रो भन्ने कुरा त सामान्य हामीलाई पनि अलिकति आइडिया हुन्छ नि त त्यही क्रममा पहिलो होला भनेको होइन तेस्रो होला भनेको चौथोमा आइरहेछ होइन त्यो त्यस्तो हुँदै गयो कि ला पहिलो होला भनेको त दोस्रोमा आयो भनेपछि कस्तोलाई चाहिँ पहिलो बनाउन लाग्नु भयो त यहाँ भन्ने हामीलाई लाग्यो कि अन्त आखिरी त्यो पहिला त्यहाँ गाएर नाच्दैमा मैले रचना गरेको मेरै समूहमा मैले गीत गाएकी छु मै नाचेकी छु त्यहाँ अनि त्यसमा त्यो प्रतियोगिताको लागि होइन भने चाहिँ त्यो गीत प्रथम भयो उहाँहरूले निर्णायक मण्डलहरूलाई मन परेछ लामो पनि थियो अब हामीले बनाउँदा मेरोमा चाहिँ के हुन्छ भने अलिकति समस्याको कारण र समाधानसहित त्यसमा सन्देशमूलक किसिमबाट दिनुपर्छ भने त्यो गर्दै जाँदा अलिकति लामो हुन्छ रचना पहिलो भयो भने खुसी भयो आफ्नो प्रतियोगिताको लागि थिएन एउटा शिक्षकको रूपमा त्यहाँ गएको थिएँ अरू शिक्षकहरू हुनुहुन्थेन होइन विभिन्न समूहबाट आउनु भएको थियो भन्ने पनि खुसी भयो त्यति बेला वीरगन्जमा एउटा मात्र एफएम थियो अब जुन बहिनीको नाम आएको छ उहाँले देख्नु भएको छ भने पनि यो सुन्नु भएको छ भने सम्झिनुहुन्छ पक्कै पनि कतिसम्म अन्याय भएछ त्यो बेलामा भन्ने कुरा हजुरहरूले गर्नुभएको भन्ने कुरा उहाँहरू त बहिनीहरूले त्यो एफएममा प्रत्येक घन्टामा समाचार दिने अनि त्यहाँ उहाँ बहिनीको नाम सहित समूह त्यो
मेरो गीत त्यहाँ प्रत्यक्ष एकदमै अन्याय भयो त्यस भएको भए त गीत म यहाँ अब यसमा छ यो चाहिँ यो यसैमा मैले समेटेकी छु होइन चेलीको वेदना चेली बेटी बेचबिखन रोकौँ भन्ने किसिमबाट लेखेको अनि अब त्यहाँ त सबैजना चिनेकै नाम चाहिँ अर्कैको आयो अर्कोको नाम आयो जस्तो अब म चन्द्रानी उपाने भए पनि चन्द्रानी उपाने र साथीहरूको समूह पहिलो भयो फलानु शीर्षकको गीत आफ्नो गीतलाई प्रथम गीत भनेको छ मेरो नाम त साथीहरूमा दुई चारजनाको नाम भन्दा हुन्छ नि छैन अनि नभएपछि अनि मैले भिनाजुलाई फोन गरेँ काठमाडौँ भइसिन् थियो यस्तो यस्तो भयो नि फलाना फलाना गरेर यसरी समाचार वाचन गर्ने यस्तो भयो भनेको म फोन गर्छु नाम नलिउँ कि अहिले होइन अनि फोन गर्नुभयो अनि उहाँहरूले मिलाउँछु भन्नुभएको छ थाहा रहन्छ अर्को पटक आउँछ बजाउनेको पनि त यसो हो नि त्यहाँ त पत्रकार पत्रकार त्यहाँ समन्वय छ फेरि हामीसँगै चिन्जान भएका पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ होइन अनि जब त्यहाँ भन् स्टुडियोमा भनिसकेपछि त उहाँहरूले पनि त अलिकति सोधखोज त गर्नुपर्छ घटनाबाट यहाँलाई झन् प्रेरणा झन् के त्यो बेलाबाट चाहिँ मलाई त्योभन्दा पहिला चाहिँ छाप्नुपर्छ भन्ने भएन मलाई डायरीको पानामा चाहिँ समय धेरैपटक त्यस्तो भएछ नि त यता तिजको गीतमा पनि तिजको गीतमा त निकाले हजुर तिजैको गीतमा क्यासेट त्यो पनि तिजैको गीतमा है अनि त्यो भएपछि चाहिँ अनि मलाई के लाग्यो भने आधिकारिकता त छैन पटक पटक त्यहाँ म आफैले फोन गरेँ भाइ यस्तो भएछ नि त्यो गीत त मैले बनाएको हो नि केही छैन पहिलो भयो बहिनीहरूको नाम लिनुहोस् केही छैन तर कमसेकम रचना फलानाको भनिदिनुहोस् न त्यति भन्दा भए आफूलाई भन्नु भएन जब तर त्यो नभन्नु नै यहाँलाई अगाडि बढ्ने मौका मिल्यो त्यही भएर मैले जो खुट्टा तान्ने जुन नराम्रा पक्षहरू अरूले गऱ्यौँ भन्छ यो कुरा यहीँ रोकाउँदै हजुर अब यहाँलाई साहित्यको क्षेत्रमा यो साहित्यका विभिन्न विधाहरू मध्ये गीत यहाँले भनिहाल्नु गीत यहाँको सुरुदेखि नै लेख्नु भएको रहेछ विभिन्न विधाहरू मध्ये कुन चाहिँ विधा कुन कुन विधालाई बढी अँगाल्नु भएको छ अब मैले धेरै त मैले पहिला गीत र कवितामै चल्यो हात चल्यो अनि अब हामी नेपाली पढाउने भएपछि समीक्षातिर पनि जाँदो रहेछ अब समीक्षा उत्तरहरू लेख्न सिकाउनु पर्यो नि त त्योतिर पनि जाने अनि आख्यानतिर पनि छ अब जताततै भन्नाले व्यक्तिगत रूपमा छापिएको अहिलेसम्म प्रकाशन भएको आठवटा रहेछ बाल साहित्यको तिनवटा छ एउटा कविता सङ्ग्रह छ अनि एउटा बाल बगैँचा भन्ने अब यो चाहिँ विद्यार्थीहरूको लागि यो एदेखि जेडसम्मको जस्तो अब हामी सरकारी स्कुलमा पढ्दा पहिला त अब एपिपिएली एप्पल एप्पल माने स्याउ भन्दै पढियो होइन अब अहिले राइम्स भन्ने चलन छ अब त्यस्तो सानो बच्चाहरूलाई काम लाग्छ यसो सानो बच्चालाई काम लाग्ने एदेखि जेडसम्म छ यसमा अब यसमा चाहिँ राइम्स नै हो यो यो चाहिँ अब पाठ्यक्रममा पनि कतिपय स्कुलहरूले राख्न पनि खोजिरहनु भएको छ म आफै नै उपस्थित हुन नसकेर भइरहेछ यसमा जस्तो अब एपिपिएली एप्पल एप्पल माने स्याउ स्याउ पखाली खान मान्न हुन्न झ्याउ कति यसरी छ नि बच्चाहरूलाई त्यो कविता पढ्दै जाँदा अलिकति ज्ञान पनि बढ्छ हजुर हजुर अनि बिएएलएल बल बल माने भकुन्डो बल खेल्दा नि साथीले लगाएछ मकुन्डो मेरो उद्देश्य चाहिँ के भने अब यसबाट अब चेतना पनि जाओस् एउटा गीती कविता पनि भनोस् भन्ने अब जस्तो एउटा छ यसमा एक इजिजी एक भन्छौँ हामी एक माने फुल होइन फुल र फुलमा चिन्ह नगरौँ है भुल भनेपछि त्यो चित्रसहित भएपछि अब ह्रस्व र दीर्घ भन्ने त बच्चाहरूले बुझ्दैन अब यसरी घुमेको यताबाट गएको चाहिँ अन्डा यो इजिजी एक अब यसरी घुमेको दीर्घ जुन छ त्यसलाई चाहिँ हामीले चढाउने फुल हुन्छ भन्ने बुझौँ भन्ने किसिमबाट यो बाल बगैँचा छ यहाँको धेरै त अझ बाल साहित्यतिरै बढी लेख्नु भएको रहेछ होइन एउटा बाल उपन्यास पनि छ हजुर यो बाल अब बाल साहित्यतिर अलिकति जाउँ त हजुर यहाँलाई बाल साहित्यतिरै लेख्नु मन चाहिँ कसरी लाग्यो हुन त यहाँ बच्चैदेखि लेख्नुभयो आमाबाट प्रेरणा पाएँ भन्नुभयो अब बच्चै बेलामा खोला बगेको देख्दा फुल फुलेको देख्दा परेवा घुरेको देख्दा होइन अब पानी भगेको देख्दा अब बगैँचाहरू देख्दा घर आफ्नो सानो घरको बारेमा आफ्नो सानो विद्यालयको बारेमा लेख्दै आएर त बाल साहित्यतिर ढल्किनु भयो यहाँ हजुर कसरी होइन यस्तो भयो पहिला त अब साहित्यहरू आफैलाई पनि बाल साहित्य अब यो किशोरी साहित्य हुन्छ प्रौढ साहित्य हुन्छ भन्ने होइन नर्मली सबैलाई हुने किसिमको अब साहित्यहरू हुन्छ भन्नेतिर त ध्यान गएन
अब सानोमा त आमाबाट प्रेरित भएर प्रकृति हो प्रकृति परक हुन्छ प्रकृति हेरेर गरिन्छ भन्ने कुरा पनि थाहा भएन बच्चामा त होइन आमाले जे देखेर गर्ने ऊ यस्तै हो रहेछ भनेर लेखियो पहिला अनि पछि हुँदै गएपछि अब छोरीहरू सानो हुँदा मेरो छोरीहरू दुईजना छोरीहरू उनीहरू सानो हुँदा उनीहरूलाई अब विभिन्न यस्तै रचनाहरू पनि अब स्कुलमा बनाएर ल्याऊ भन्ने हुन्थ्यो अनि त्यो बेलामा उनीहरूलाई पनि बनाइयो अनि बच्चाहरूलाई हेऱ्यो आमाकै प्रभाव परेर नै बाल चाहिँ थियो बालबालिकाको बच्चा हुर्काउने क्रममा आमाहरूलाई त सिक्ने पनि सिकाउने पनि हजुर हजुर आमाबाट सिक्नु भयो आफ्नो बच्चाहरूलाई पनि सिकाउनु भयो आमाबाट पनि सिकेँ बच्चाहरूलाई पनि सिकेर बढी बाल साहित्यतिर अनि बच्चाहरूलाई अरू आफूले मात्रै नभएर अरू साथी अब इष्टमित्रका छोराछोरीको लागि चाहिँदा पनि ल न मेरो छोराको लागि मेरो छोरीको लागि चाहिँ यति कक्षामा पनि यस्तो निबन्ध लेखिदिनु पऱ्यो एउटा कविता लेखिदिनु पऱ्यो भन्नुहुन्थ्यो अनि त्यो पनि लेखेर दिन्थेँ अब कोही कुनै अब पुरस्कृत भएर पनि आउनुहुन्थ्यो भने कुनै आउनुहुन्थेन अब बाल साहित्यतिरै कुरा गर्छु दिदी बाल साहित्य लेख्नको लागि हजुर हजुर मुख्य के कुरालाई विचार गर्नुपर्छ ध्यान दिनुपर्छ सबभन्दा पहिला त हामीले बाल मनोविज्ञान हो आफै बालक हुनु हजुर आफै बा होइन बाल मनोविज्ञान र बालबालिकाले बुझ्ने भाषा भाव कस्तो हुन्छ कुन शब्द त्यहाँ प्रयोग गर्दा बच्चाले राम्रोसँग बुझ्छ त कुन उमेरको समूहको लागि हो फेरि त्यो होइन बालबालिका पनि फेरि तिन वर्षसम्मको बालबालिका छुट्टै भयो हजुर फेरि छ सात वर्षसम्मको छुट्टै भयो आठ वर्षसम्मको होइन हजुर फेरि बाह्र वर्षसम्मको छुट्टै भयो त्यो क्याटेगराइज हजुर हजुर क्याटेगराइज नै गर्नु पर्यो हजुर होइन त्यो हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अब आठ नौ वर्षको बच्चालाई दुई तिन वर्षको बच्चालाई दिएर भएन अब जस्तो अब आठ नौ वर्षको बच्चा छ यो बाल साहित्य तिम्रो लागि चाहिन्छ एपिपिए एप्पल होइन एपिपिएली एप्पल भनेर दिएर दिएर भएन भन्छ सानालाई त चित्र अनुसारको दिनु पर्छ यहाँको सबै बालबालिकालाई यसमा पनि चित्रै छ यसमा पनि अब यसरी नै चित्र अनुसार नै छ यहाँको यी बाल साहित्यका पुस्तकहरू चाहिँ हजुर सबै उमेरका बालबालिकालाई हुने छ कोही सानालाई यो चाहिँ सानोलाई हुने भयो अब हिरा भन्ने बाल उपन्यास छ यो अब पाँच छ कक्षादेखि नै अब अलिकति भाषामा शब्दमा त अलिकति अलिक कठिन शब्दहरू पनि बुझ्छन् नि त्यो भए हुनाले यो चाहिँ हिरा भन्ने बाल उपन्यास चाहिँ विद्यार्थीहरूको लागि मात्रै नभएर अभिभावकको लागि जस्तो अब छोरा र छोरीमा हामीले घरमा कसरी नजानेर के जानेर होइन हामी बराबर गर्छौँ भन्दा भन्दै पनि कसरी भेदभाव गर्छौँ त्यसले चाहिँ कस्तो असर पर्छ होइन त्यो विद्यार्थीहरूलाई बालबालिकालाई पढाउनलाई हजुर शिक्षकहरूले नि त बालबालिकै हुनु पर्यो नि होइन बालबालिकाकै उमेर भएर उनीहरूलाई पढाउनु पर्यो हजुर त्यो अनुसारको उहाँहरूलाई पनि त यहाँको त्यो भयो तर यो मेरो चाहिँ यो हेर हेर नानी भन्ने छ एउटा हेर नानी भन्ने हेर्नु यसमा चाहिँ आफैले पछि हेर्दा एउटा ग्रुपको लागि मात्रै नभएर एउटा समूहको लागि मात्रै नभएर सानोदेखि लिएर अलिकति ठुलो समूहको लागि खिचडी टाइपको भए रहेछ अनि आफैलाई पनि के लाग्छ भने मैले पढाउँ एउटा बाल सिर्जना सुनौँ त दिदी कविता अलिकति लामो छ न त यसमा होइन यो असिना र पानी हुन्छ है फेरि लय मिठो छैन होइन ठिक लेख्ने मात्रै हो लेख्ने पनि मनका वेदना यसो मनका भावनाहरू पुग्ने हो रचना अब होइन असिना र पानी हेर हेर नानी हो असिना र पानी हो कति धेरै आएको आँगन पुरै छाएको यता यति झरेको उता छैन परेको अघि धेरै गर्मी थियो पसिना आइरहेको थियो परेपछि असिना सुक्यो सबै पसिना अहिले चिसो भइरहेछ जाडो जाडो लागिरहेछ मुख ध्यारो लाउँदै दुखी गीत गाउँदै हजुरआमा बारीमा हिँड्दै वारी पारीमा हातमा भएको आरी परतिर सारी फलफुल तरकारी हेर्दै वारी पारी सुकाउन पसिना राम्रो भयो असिना तर हेर बारीको सबै सखा पारीको असिनाले अब आफूलाई त भयो अब के पो खाने हो किन्न कता जाने हो भन्ने पिर नमान दुःख हुन्न खान भरि छ नि भकारी गुन्द्रुक खाउँला तरकारी बिउ छ बिउ भरेर आरीमा सबै जाउँ है बारीमा फलफुल तरकारी लाउँ है फेरि वारी पारी तर्के तर्केला अब असिना बगाउँ फेरि पसिना मलमाटोमा गढेसी बोट बिरुवा बढेसी फल्लान लट रम्म ल्याउँला टिपी टम्म बसी सबै रम्म खाइ हुँला डम्म पिर सबै तर्केला दिन फेरि फर्केला हेर हेर नानी हो असिना र पानी हो कति धेरै आएको आँगन पुरै छाएको कति धेरै आएको आँगन पुरै छाएको
कस्तो मिठो बच्चाहरूले सुनिरहँ जस्तो अब विद्यालयतिर कोर्सको किताबमा यो राखेर बच्चाहरूलाई होइन पढाउँदा पनि राम्रै हुन्छ जस्तो लाग्छ। कोर्समा पनि यस्तो छ अब जस्तो तिलक सरले पनि अनि अरू पनि भन्नुभएको थियो उहाँहरूले अब त्यो निबन्ध चार कक्षा कि छ कक्षा कति क्लासको लागि एउटा कथा चाहियो बालकथा भन्नुभएको थियो छन् अब त्यो यसरी कोर्सका किताबहरूमा पनि धेरै ठाउँमा मागेर दिएकी छु तर कहाँ कहाँ छाप्छ थाहा छैन। एउटा चाहिँ यहाँको यति धेरै कृतिमध्ये कृति त आफूलाई आफ्ना सन्तान सबै माया लाग्छन् मनपर्छन् होइन हजुर सबभन्दा बढी मनपर्ने कुनै छ र सबै मनपर्छ आफ्नो आफ्नो ठाउँमा होइन हजुर धेरै यो मनपर्छ भन्दै गर्दा एउटा कृतिलाई भन्दै गर्दा अरूलाई अन्याय हुन्छ कि जस्तो लाग्ने अब यो अन्तर्मनको आवाज भन्ने छ यो पहिलो कृति भयो यो कविता सङ्ग्रह होइन यो चाहिँ यसमा कविता पनि छ तिज गीत पनि छ अनि बाल साहित्यदेखि लिएर सबै यो चाहिँ त्यही मैले भने नि जसरी त्यो 65 सालमा त्यो तिज गीत त्यो भएपछि तिजको गीत एउटा यसमा छ अनि त्यो सुरक्षित बनाएर राख्नका लागि भनेर अनि मैले 46 सालभन्दा अगाडि च्यातेर फालियो कहाँ पुग्यो होइन च्यातेर फालियो आफै च्यातियो अनि त्यो बेलामा चाहिँ मलाई सचेत भएँ कि होइन अब चाहिँ मैले एउटा कहीँ भइहाल्यो कसैले चोरी गरेर निकालिहाल्यो भने पनि आफूले दाबी गर्ने ठाउँ त हुन्छ नि त भन्ने सोचेर अनि यो चाहिँ मैले त्यो किसिमबाट छापेको यसमा यो चाहिँ यत्तिकै माया लाग्छ अहिले चाहिँ अब के भन्नु यसैमा जोड्न लाए हजुर मलाई सबभन्दा मनपर्ने भन्दा सबै छन् तर विशेष बढी हजुर यसको अब यो भनौँ अब हाम्रो कविताको उपविधाहरूमध्ये हजुर लघुतम विधा सुसेली हजुर सुसेलीमा पनि यहाँ त अब सक्रिय भएर लाग्नु भएको छ हजुर यहाँले सुसेली माला सचित्र सुसेली माला हजुर यो भर्खरै विमोचन गर्नुभएको भर्खर भन्नाले एक वर्ष जति अगाडि भयो रोकियो यही कोरोनाको कारणले यो भित्र यहाँले सचित्र पुरै चित्र सहित हाम्रो दर्शक महानुभावहरूलाई देखाउनु चाहिँ चित्र सहित यहाँले सुसेली हजुर प्रकाशन गर्नुभएको छ यो लेख्ने प्रेरणा कसरी आयो दिदी यो लेख्ने प्रेरणा चाहिँ अब मलाई पहिला चाहिँ आफैले यो बनाउन आउँदैन थियो पृष्ठभूमिमा चित्रसहितको यसरी अक्षरहरू टाइप गर्न होइन अनि यो जुन भन्छ नि मान्छे यो फेसबुकमा सामाजिक सञ्जालले तानेको हुन्छ कति भनेर त्यो एउटा रसियन कल्चर त्यो रसियन लिटरेचर त उसको आएको थियो नि एउटा फेसबुक अङ्ग्रेजीको त्यो लेख्ने भन्ने कुरा पनि आयो त्योभन्दा पहिलादेखि नै मलाई यो चाहिँ एकदमै मन परेको थियो यस्तो किसिमबाट बनाउँछु भन्ने तर के हुन्थ्यो भने छोरीलाई भन्नु पर्थ्यो कसैलाई आफूले जानिन्थ्यो आफूलाई त्यो यस्तो बनाउन आउँदैनथ्यो मलाई त्यो नआएपछि अनि त्यो बेलामा चाहिँ अब मलाई ल यसरी गर्नु पऱ्यो भन्ने कुरा आएपछि त्यो बनाउँदै जाँदा त्यो त त्यसरी फोटोमाथि गर्ने रहेछ त्यो लगियो लग्दै जाँदा त्यो बनाउँदै जाँदा कतिजनालाई गर्ने त 8 दिनसम्म गर्नुपर्ने थियो होइन अनि त्यसमा अनि एउटा गरियो अर्को गरियो गरेपछि छोरीसँग म आफैले सिकेँ त्यो एप हुँदो रहेछ एउटा डाउनलोड गरेँ यसमा कतिवटा सुसिल छ दिदी यसमा चाहिँ 50-51 कतिवटा छ 60 भनेपछि त्यही 48-50 कतिवटा छ ठ्याक्कै अहिले त्यो भयो त्यो हुँदै गएपछि अनि मलाई के लाग्यो भने पछि अब प्रत्येक दिन आफैलाई आयो नि बन्द गर्नु त अनि त्यसपछि ल जुन मलाई पहिला इच्छा थियो फोटो आफैले चुज गर्नुभयो हजुर अनि त्यसमा सुसेली लेख्नुभयो ठ्याक्कै त्यही सुसेली पनि अब यसमा चाहिँ के भयो भने पृष्ठभूमिमा भयोले त्यो जुन 17 अक्षरको सुसेली हुन्छ नि त्यो 17 अक्षरको सुसेली आफैमा एउटा अर्थ स्वतन्त्र रूपमा पनि हामीले भन्न सकेर जुन काव्यात्मक रूप पनि लान सक्यौँ लामै बनाएर होइन भने एउटै सुसेलीले पनि त्यो एउटा पृष्ठभूमिमा भएको चित्रले चित्र हेरेर मात्रै पनि त्यो 17 अक्षरले दिएको जुन भाव छ बोल्ने किसिमको चित्र खोज्नु पऱ्यो अब त्यही किसिमबाट खोजेर अनि आफैले बनाउन सकेँ आफैले आफ्नो इच्छा थियो बनाएँ अनि बनाउँदै दिनको एउटा सामाजिक सञ्जालमा पोस्ट पनि गरेँ महिनाको एउटा गर्छु भन्दै जाँदा त्यो बेलासम्म म यसरी किताब निकाल्छु भन्ने लागेको थिएन अनि गर्दै जाँदा होइन यो त के हुन्छ निकाल्नुपर्छ क्या हो भन्ने यसो मनमा पनि लाग्यो त्यो सामाजिक सञ्जाल भने हराउँछ यस्तो गरेर राखेपछि त आफ्नो सधैँ गोजीमा राखेर हिँड्न पनि पाइयो होइन आफूलाई मनपर्ने चित्रहरू पनि हजुर हजुर होइन आफ्ना परिवारदेखि आफू आफ्ना सङ्घ संस्थादेखि होइन सबै पनि रह्यो यसै सुसेली मालाबाट 2-3 सुसेली सुनौ नि त अनि एउटा खुसीको कुरा चाहिँ के लाग्यो भने अनि यसरी पृष्ठभूमिमा दृश्य सहितको यो फोटो फोटो प्रिन्ट छ नि त यो हजुर यसमा चाहिँ रेकर्ड प्रेसमा चाहिँ छ अरे अरू साहित्यकारज्यूहरू पनि होइन यो चाहिँ पहिलो रेकर्ड बन्यो भन्ने सुन्न पाउँदा त्यो खुसी लागेको पहिलो रेकर्ड हो नि यसको लागि पनि यहाँलाई मैले भन्न छुटाएँ चाहिँ यसको लागि पनि यहाँलाई हार्दिक बधाई हजुर पहिलो रेकर्डै राख्न सफल हुनुभयो पहिलो रेकर्ड बनाउँछु भनेर खोजेको त होइन पनि यहाँको सोच नै न पहिलो भयो नि त हजुर होइन पछि पछि त यहाँको हेरेर अरूले पनि सिक्नु होला निकाल्नु होला त्यो केही भएन यहाँको त पहिलो भयो नि ल यसैबाट 2-3 सुसेली जस्तो अब यसमा छ नि पृष्ठमा जस्तो अब हाम्रो यो
हिम श्रृङ्खला हिमाल देखियो नि यहाँ अब यो लाली गुराँस देखियो यहाँ पृष्ठभूमि भयो भनेपछि अब यो नेपालको चित्र झन्डासहित यहाँ पृष्ठभूमिमा छ होइन यो हुँदा अब यसमा हाम्रो नेपाल हाम्रो नेपाल प्राकृतिक सुन्दर बेजोड छाल प्राकृतिक सुन्दर बेजोड छाल अब यहाँ पृष्ठभूमि भनेपछि त्यहाँ ज्येष्ठ नागरिक अनि यसमा अनि मैले गरौँ आह्वान गरौँ आह्वान ज्येष्ठ नागरिकको गरौँ सम्मान अनि यस्तो किसिमबाट अनि जस्तो हामी कोरोनाबाट पीडित भयौँ त्यो बेलामा साहित्यले हामीलाई विश्वलाई नै एउटा सानो कोठा जस्तो बनाइदियो होइन मेरो म त सधैँ साहित्य अब थेरापीको रूपमा पनि लिने मान्छे होइन अब त्यो बेलामा हाम्रै यो टोखा नगरपालिकाको हस्पिटल हो यो अब पृष्ठभूमिमा यहाँ छ अनि यहाँ चाहिँ अहिले देखिँदैन यसमा यहाँ सबै छुट्टा छुट्टै बस्नु भएको छ यहाँ आइसोलेसन राखेको थियो यहाँ अनि यसमा सन्देश के भयो भने छुट्टै बसेको छ मास्क लगाएर आफ्नै चित्र छ यहाँ अनि अब आइसोलेसनमा यहाँ छुट्टै बसे त छुँदैन कोरोनाले भए सचेत छुँदैन कोरोनाले भए सचेत भनेर नि यसरी अनि अब धेरै छन् यसमा सुशील कतिवटा भन्ने होइन ठिकै छ दिदी फेरि पनि जोडौँला केही भएन यहाँको यति कृति त निकालिसक्यो अब नयाँ कुनै कृति आउने सोचमा छ कि के छ सोचमा त छ त्यही हो जति जे भने पनि विभिन्न प्राविधिक कारणहरू हुन्छन् अब मैले चाहिँ अब जस्तो यो सबैको घर परिवारकै पनि अब जस्तो यो छ मुक्तक सङ्ग्रहमा सफलताका मर्मशील आवाजहरू सफलता यसै एउटा शब्द राम्रो अर्को कुरा मेरो ठुली छोरीको नाम भन्दै जाँदा के भयो भने छोरीको नाममा एउटा यसो भयो यो अनि सभ्यताको चिन्तन हाईको सङ्ग्रह भनियो अब सभ्यता मेरो सानी छोरी तर सभ्यता सभ्यता होइन होइन यहाँभित्र फेरि छोरीहरूको बारेमा त्यस्तो छैन खालि नाम भयो सभ्यता भन्दा अरूलाई त सन्तानको नाम भन्ने थाहा हुँदैन अरूलाई त तर आफूलाई त अब हुने भयो नि त्यस्तै गरेर मैले परिवारको पनि समाज र देशको मात्रै नभएर परिवारको पनि अब जस्तो सासू ससुरा बुवा लिएर अनि हजुरआमा यताको हजुरआमा बुढी सासुआमाको पनि अनि एकजना देवर मेरो बित्नु भएको छ उहाँको बारेमा पनि मैले अब लेखेको छु अनि सबैको बारेमा अब जस्तो मेरो श्रीमानकै बारेमा शेष विशेष भनेर अलिकति लेखिरहेको छु होइन शेष उहाँको नाम अनि मेरो बुवा आमाको पनि त्यो गरेर प्रत्येक परिवारकै प्रत्येक सदस्यको पनि कति सक्छु अलिकति अलिकति त सबैको लेखेको छु अधुरो अधुरो छ त्यही बिरामी भएर बसेको बेलामा सुतेरै लेखियो कति त्यो बेलामा लेखेकी छु पनि उपन्यास दुईवटा उपन्यास तयारी अवस्थामा हो एउटाको चाहिँ ड्राफ्ट नै हराएको अवस्था छ पाइन्छ कि छिटै पढ्न पाइयोस् अनि अरू छ यो मैले सोचेको धेरै छन् बाल निबन्धहरू पनि अब एक दर्जनभन्दा अलिक 14-15 जति कृतिहरू चाहिँ अब लाइन लगाएर चाहिँ राखेकी छु यो साहित्यमा एकदमै ऊर्जा दिने व्यक्तित्व यी किताबहरू छापिनका लागि पनि एकदमै ऊर्जा दिने व्यक्तित्व दामोदर भाइ सुख शान्ति भाइ भन्छु उहाँलाई म कहिले पनि बिर्सन सक्दिनँ होइन उहाँले गर्दा नै जुन मेरो शारीरिक अवस्था थियो त्यो बेलामा उहाँ यदि नभएको डिप्रेसनमै जान्थेँ होला शारीरिक अवस्था थियो लकडाउन होइन 5 हुन्छ अब फागुनमा म बिरामी भएको जुन पुनर्जन्म पाएको शरीर र मानसिक स्थिति नसक्ने बेलामा त केही थिएन अब शरीर उठ्न सकेको छैन यो दिमाग अब ठिक भयो के गरौँ र कसो गरौँ उठेर दौडौँ दौडौँ भएको बेलामा नै अनि यो 3 जुन बाल कृतिहरू निस्किएको त दामोदर भाइले नै ऊर्जा दिएर बहिनी पाण्डुलिपि प्रुफ रिडिङको लागि पनि लाने ल्याउने गर्नुभयो सुतेरै नै मैले लेखेको कति होइन अनि यो मुक्तक हाइकु सङ्ग्रह पनि त सुतेर नै यही बिचमै बिरामीको बिचमै गरेँ अनि उहाँहरूले ऊर्जा दिनुभयो अनि भाइलाई नै भने भाइ मेरो यति किताबहरू छाप्नु छ भन्दा अनि ओहो दिदी यत्रो किताबहरू त छाप्ने भन्नुभएको छ तर के गर्नु प्राविधिक कारणहरू छन् यसै छापिँदैन होइन लाइनमा छ कहिले आउँछ थाहा छैन अब त अब एउटा दुईवटा मुक्तक सुनाउँ त दिदी मुक्तक सङ्ग्रह पनि देखाइहाल्नु भयो होइन हजुर हजुर मुक्तकमा एउटा है न्याय र शान्तिका प्रखाल जति सबै मिली भाँचौँ है न्याय र शान्तिका प्रखाल जति सबै मिली भाँचौँ है विकासका बाधक हटाएर सबै मिली नाचौँ है न्याय र शान्तिका प्रखाल जति सबै मिली भाँचौँ है विकासका बाधक हटाएर सबै मिली नाचौँ है शोषक अनि सामन्तीको जरा नै निर्मूल पारेर शोषक अनि सामन्तीको जरा नै निर्मूल पारेर स्वच्छ समृद्ध समाज बनाई सबै मिली नाच बाँचौँ भई स्वच्छ समृद्ध समाज बनाई सबै मिली बाँचौँ भई अर्को नयाँ सोचले जतिसुकै हुर्किए पनि बालक नयाँ सोचले जतिसुकै हुर्किए पनि बालक उही पुरानो गाडी हेर उही पुरानो चालक
नयाँ सोचले जतिसुकै हुर्किए पनि बालक उही पुरानो गाडी र उही पुरानो चालक स्वस्थ फलहरू कसरी फल्न पाउँछन् त यहाँ? स्वस्थ फलहरू कसरी फल्न पाउँछन् त यहाँ? पथभ्रष्ट भइदिएपछि यहाँ स्वयं पालक, पथभ्रष्ट भइदिएपछि यहाँ स्वयं पालक। कतिवटा छ? ठिकै छ दिदी, अब हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँलाई अब नारीहरूलाई साहित्यमा लाग्न अलिक कठिन छ भनिन्छ नि, हजुर यहाँलाई कस्तो लाग्छ? यहाँलाई चाहिँ कस्तो छ? होइन, अब समग्रमा हेर्नुपर्छ। हामीले एउटा समाज सेवा केही न केही थोरै मात्र भए पनि गर्छु भनेर अगाडि बढ्ने व्यक्तिले आफ्नो मात्रै हेरेर होइन, आफ्नोभन्दा समग्रमा हामीले अध्ययन गर्दा चाहिँ वास्तवमा कठिन छ। तर मेरो व्यक्तिगत रूपमा भन्दा चाहिँ मेरो परिवार मलाई चाहिँ अप्ठ्यारो कति पनि छैन। मलाई घर परिवारको सपोर्ट छ मलाई, तर कति नारीहरूलाई त सपोर्ट छैन। छैन, सपोर्ट छैन, तैपनि खानेमुखलाई जुँगाले छेक्दैन भने जस्तो, जो म त के भन्छु भने नारीहरू जति पीडा हुन्छ नि त्यो पीडाभित्र झन् साहित्य सिर्जना हुन्छ भन्ने लाग्छ कि मलाई। यहाँलाई कसैले साहित्य नलागि सोच्नु भन्यो भने सक्नुहुन्छ? मैले हजुरले सोध्नुभन्दा बिचैमा म सकिँदैन, सक्दिनँ नि, मैले भने नि यो पुनर्जन्म जस्तै हो नि। होइन, मेरो लागि त पुनर्जन्म नै भयो कि साहित्य थेरापीमा, साहित्य मेरो लागि चाहिँ थेरापी भएको छ। किनभने म त पुनर्जन्म पाएको हो अरे, त्यही त। होइन, यहाँलाई मात्र होइन, साहित्य त अब कति भनिन्छ रोगीहरूले पनि, अब डिप्रेसन गर्दाहरूले पनि साहित्यमा लाग्यो भने डिप्रेसनै हुँदैन अरे, रोगै कति हराएर जान्छ अरे भन्ने पनि सुनिएको छ। होइन, मलाई यही हो नि त, म बिचमा जुन मैले अघि भने नि, यदि मैले साहित्यमा कलम चलाउँदैन थिएँ भने म नै डिप्रेसनमा जान्थेँ। एकदम दिदी, अन्तमा छ एउटा कविता त सुन्नै पर्यो, फेरि कवितै सुन्दैन भने यहाँलाई अन्याय होला। एउटा छोटो कविता सुनाऊ न त। मेरो फेरि यस्तै हुन्छ नि, एउटा हुन्छ ठिक छ, कविता त हो होइन, सबै कुरा देशलाई त्यो पथ वर्षलाई गाली गरे जस्तो हुने है। अनि कविता सुनाएर लास्टमा हेरियो एउटा, फेरि मुक्त चाहिँ पछि सुनाउँछु। हुन्छ हुन्छ, किनभने त्यो अलिकति सबै विरोधै मात्रै गरेको नि हुनु भएन जस्तो लाग्यो है। जलेको छ यो पनि, धेरै अगाडि लेखेको, मैले 60 सालमा लेखेको रहेछ। हजुर, यसमा किन किन आजकल मलाई यस्तो लाग्न थालेको छ, हेर्छु सारा संसार सबै यसै जलेको छ। जलेकै निद्राबाट जलेकै बिहानीमा आँखा खुलेको छ, लाग्दैन आँखा पनि जल्न भुलेको छ। हात छाम्छु गोडा छाम्छु लाग्छ सबै जलेको छ, देखिँदैन मुहार कुनै ज्योति खुलेको छ। शरीर हेर्छु सबैको छाला जलेको छ, अघि बढ्ने बाटो माने मुस्लो फालेको छ। कानले सधैँ क्रन्दन पूर्ण आवाज सुन्न थालेको छ, मुटु फोक्सो कलेजो नि जल्न थालेको छ। यस्तो जलेको संसारमा त्यही एउटा कुर्सी मात्र धपक्क बलेको छ। यस्तो जलेको संसारमा त्यही एउटा कुर्सी मात्र धपक्क बलेको छ। मात्र त्यसैको लागि, मात्र त्यसैका लागि प्राय सबै सुविचारहरू पनि जल्न थालेको छ। मात्र त्यसैको लागि प्राय सबै सुविचार पनि जलेको छ। जलेको मन जलेकै हावामा यसै उडेको छ, जलेको मन जलेकै हावामा यसै डुलेको छ। निस्वार्थी मन पनि किन किन अब स्वार्थमै भुलेको छ। अचम्म भयो, अचम्म भयो, रगत बग्ने शरीरमा आगो बग्न थालेको छ। पानीमाथि जताततै आगो बलेको छ, किन किन आजकल मलाई यस्तो लाग्न थालेको छ, हेर्छु सारा संसार सबै यसै जलेको छ। कहिल्यै सुन्न नपरोस् है सगरमाथा जलेको, कहिल्यै सुन्न नपरोस् है सगरमाथा जलेको। मानव रूपी दानवले राष्ट्र सम्हालेको, मानव रूपी दानवले राष्ट्र सम्हालेको, कहिल्यै सुन्न नपरोस् है सगरमाथा जलेको। धन्यवाद। साहित्यकारको धर्मै हो अरे साहित्यबाट व्यङ्ग्य प्रहार गर्ने, यहाँले त्यसरी नै प्रहार गर्नु। एउटा मुक्तक पनि सुनिहाल्नु दिदी, अन्त अन्ततिर छौँ है। हस्, अब होइन खालि विरोध मात्रैकै कुराहरू आए यसमा चाहिँ, अब मुक्तको उसमा। भएभरका सम्पूर्ण खुसी यही घरमा हुलेर निर्धक्क यहाँ, भएभरका सम्पूर्ण खुसी यही घरमा हुलेर निर्धक्क यहाँ। चम्पा चमेली वासना छर्दै ढकमक्क फुलेर निर्धक्क यहाँ। स्वर्ग सरीका छटाहरू पनि यहाँ चौतर्फिने नाचिरहन्, स्वर्ग सरीका छटाहरू पनि यहाँ चौतर्फिने नाचिरहन्। बाल बालिका औ सज्जन सब हाँसिरहन् खुलेर निर्धक्क यहाँ, बाल बालिका औ सज्जन सब हाँसिरहन् खुलेर निर्धक्क यहाँ। साह्रै मिठा सिर्जनाहरू सुनाउनु भयो दिदी। अन्तमा छ अन्तिम प्रश्न यहाँलाई, हजुर, अग्रजको नाताले साहित्यमा लागेका साना भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? होइन, यस्तो छ, साहित्य आउँदैन भनेर नलागौँ। तिनी भाइ बहिनीहरूको लागि पनि अब मलाई लेखिदिनु भनेको हुनाले मैले अलि चाहिँ के भन्ने गरेको छु भने, दुई चार अक्षर पहिला चाहिँ म आफैले पुरै लेखेर पनि दिन्थेँ तिम्रो लागि हो भनेर, अहिले चाहिँ 4 लाइन 5 लाइन जे आउँछ तिम्रो मनको भावना जे दोस्रो तुलेर देऊ त्यसलाई चाहिँ सम्पादन म गरिदिन्छु।
बरु सबै हटाएर आफूले राखिदिनु पऱ्यो पनि परोस् होइन त्यो भन्छु त्यसैले साहित्यमा लाग्न खोजेका भाइ बहिनीहरूलाई जे आउँछ जस्तो आउँछ आउँदैन भनेर होइन अर्काको हेरेर हुन्छ जे वरिपरि देखेका कुराहरूलाई आउँदैन भन्ने नसोचौँ लेखौँ साहित्य भनेको साधना साहित्य चाहिँ स्वस्थ होइन यो मानसिक अवस्थालाई स्वस्थ राख्ने एउटा सृजनात्मक स्रोत हो यो त्यसैले साहित्यमा लाग्ने भाइ बहिनीहरूलाई अर्काको सृजना आएन भनेर अर्काको सृजना नचोरौँ नलेखौँ अर्काकोबाट पढेर कति सकिन्छ पढौँ सुनौँ आउँदैन भने साहित्यिक कार्यक्रमहरू अहिले त अब भर्चुअल होइन वैज्ञानिक यो प्रविधिता आएको छ त्यसमा होस् युट्युबमा पनि अब अहिले धेरै देख्न पाइन्छ त्यो साहित्यका लागि चाहिँ जो लाग्ने भाइ बहिनीहरू हुनुहुन्छ मलाई आएन उसको राम्रो भयो मेरो भएन भन्ने नलागौँ अनि पढ्दै सिक्दै जस्तो आउँछ लेखौँ बरु अग्रजलाई देखाएर सोध्न चाहिँ मेरो भयो कि भएन सोध्नको लागि चाहिँ लाज नमानौँ लेख्दै जाँदा राम्रो हुँदै जाने हुन्छ हुन्छ यहाँको समयको लागि हार्दिक धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद यो युनिभर्सल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद कतिपय कुराहरू पनि हुन्छ अर्को एपिसोडमा जोडौँला यहाँको सिर्जना यहाँका कुराकानी सुन्न अझै पुगेको छैन समयमा बाँधिएका छौँ त्यसैले धन्यवाद हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु हस् त नमस्कार